मङ्पुले मङ्पुलाई नेतृत्व गर्नुपर्छ, योग्य व्यक्ति अघि आउनुपर्छ, अब अर्काको थोपाइमा हामी पछि पर्नु हुँदैन। तपाईँहरू जस्तो सक्षम युवाहरू फेरि चुनावमा जाने भनेर फेरि मैदानै छोडिदिने किन त्यस्तो गर्नुभएको? चुनाव क्यान्सल गर्नुपर्छ भन्नेहरू पनि छ। चुनाव क्यान्सल भयो अरे, चुनाव भएन अरे, माथिको राख्छ सरकारले, एडमिनिस्ट्रेटर राखिदिन्छ, अहिले समय होइन प्रशासक राखिदिन्छ, प्रशासक राखेपछि जनताको काम खोइ, यत्रो दिन प्रशासक राखेको थियो त, प्रशासक राखेपछि औँला भाँच्नुहोस् त, जनताको काम के भयो? रतन थापा आए मङ्पुदेखि बाहिरका, मङ्पुले नेतृत्व गर्न सक्दैन, मङ्पुमा योग्य मान्छेहरू छैनन्, पार्टीले मान्छे चिन्दैनन्। प्रश्न त्यहाँ छ, इन्स्टिट्युसनल ग्यारेन्टी भएको व्यवस्था हामीलाई देऊ त, जिटिए अनकन्स्टिट्युसनल भन्नु हराइहाल्छ त, अनकन्स्टिट्युसनल होइन, असंवैधानिक व्यवस्था स्वतः खारेज हुन्छ, संवैधानिक व्यवस्था देऊ, तर जनतालाई ढाँट्ने काम मात्रै, चाहे केन्द्र होस्, राज्य होस्, गठबन्धन होस्, ढाँट्ने काम मात्रै गरिरहेको छ। स्वतन्त्र रूपमा पार्टीले नै फिट गरेका क्यान्डिडेट हो, स्वतन्त्रको अनुहार बोकेर व्यापक रूपले छिरेका छन्, त्यो पनि जनताले चिन्न चाहिँ आवश्यक छ। खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। नमस्कार, म प्रज्वल छेत्री। जिटिए चुनावलाई लिएर अहिले दार्जिलिङ पहाडको राजनैतिक माहौल गर्मिएको छ। विभिन्न राजनैतिक दलहरू एवं स्वतन्त्र उम्मेदवारहरूले नामाङ्कन भर्ने प्रक्रिया सुरु गरिसकेको छ, नामाङ्कन भरिरहेको छ। यस्तो अवस्थामा दार्जिलिङ पहाडमा यो चुनावलाई लिएर विभिन्न अन्योलताहरू छ, विभिन्न जिज्ञासाहरू छ। यस्तोमा म आज कुराकानी गरिरहेछु पत्रकार डिके वाइबासित, जो हामी सँगसँगै काम गर्छन्। खास गरी उनले यसपल्ट मङ्पु लाब्दा समष्टिबाट स्वतन्त्र रूपमा चुनाव लड्ने घोषणा गरेका थिए, तर चुनाव लड्ने घोषणा गरिसकेपछि अहिले फेरि नगर्ने उनको अडान आएको छ। यसले धेरैवटा कुरा जन्माएको छ, धेरैवटा जिज्ञासाहरू जन्माएको छ, समष्टि स्तरमा भइरहने राजनैतिक चलखेलहरूलाई यसले धेरैवटा सङ्केत गरेको छ। त्यसै सङ्केतहरूलाई केलाउनका लागि म पत्रकार साथी डिके वाइबासित कुराकानी गरिरहेको छु। तपाईँलाई स्वागत छ, धन्यवाद। पहिला त तपाईँले जिटिए चुनाव लड्ने, स्वतन्त्र लड्ने भनेर घोषणा गर्नुभएको थियो, पछि फेरि एकैचोटि आज नलड्ने छोडिदिने भन्ने कुरा आयो, खासमा के भएको? खासमा चाहिँ के हो भनेदेखि, हामीले जिटिए चुनावलाई नजिकबाट हेरिरहेका थियौँ, म भन्दिनँ हामी, हामी भन्नाले हामी मङ्पुवासी नजिकबाट हेरिरहेका थियौँ, मङ्पुमा को प्रार्थी हुने हो, मङ्पुमा धेरै योग्य व्यक्तिहरू छन्, मभन्दा धेरै योग्य व्यक्तिहरू छन्, योग्य व्यक्तिले टिकट पाउँछन् कि पाउँदैनन्, जुनसुकै पार्टी होस्, एबिसिडी एक्सवाइजेड जुनसुकै पार्टी होस्, हामीलाई पार्टीसँग सरोकार छैन, हामीलाई हाम्रो क्षेत्रको प्रतिनिधि योग्य हुनुपर्छ, सही हुनुपर्छ, हाम्रै ठाउँको हुनुपर्छ भन्ने लागेको थियो मङ्पुवासीलाई। तर अहिलेसम्म अरू राजनैतिक पार्टीहरूको प्रार्थी त घोषणा भएको छैन मङ्पुबाट, मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गर्यो, त्यो पनि पूर्व सभासद रतन थापाको नाम घोषणा भयो। अनि अरूको, अरू राजनैतिक दलको हेर्दाखेरि अरूले त घोषणा गर्ने सम्भावना पनि छैन, त्यसो भने के गर्ने? अरू फेरि चुपचाप बसेका छन्, होइन, मैदान खाली छोड्नु हुँदैन, स्वतन्त्र रूपले केही न केही गर्नुपर्छ भनेर म आफैलाई म स्वतन्त्र प्रार्थीको रूपमा उड्छु भनेर मैले घोषणा गरेँ। रतन थापाको योग्यतामाथि सवाल उठाएको हो? रतन थापाको योग्यतामाथि सवाल त उठाउनै पर्यो नि, किनभने पूर्व सभासद हुन्, पूर्व सभासदले मङ्पुमा के काम गरे भनेर औँला भाँचेर गन्यो भने सायद एउटा औँला पनि भाँचिन्छ के? प्रश्न त त्यहाँ छ। अर्को कुरा, मङ्पुलाई बारम्बार सत्तामा आउनेहरूले ठगिरहेको हामीले महसुस गरेका छौँ। पहिला दागो पापा भयो, होइन, दागो पापा हुँदा पनि एन्टी मोक्तान मङ्पुदेखि बाहिरका, त्यसपछि केबी गुरुङ मङ्पुदेखि बाहिरका, जिटिए भयो, रतन थापा आए मङ्पुदेखि बाहिरका, मङ्पुले नेतृत्व गर्न सक्दैन, मङ्पुमा योग्य मान्छेहरू छैनन्, पार्टीले मान्छे चिन्दैनन्। प्रश्न त्यहाँ छ, होइन, पार्टीलाई बचाउनेहरू मङ्पुमा छन्, होइन, भनेको अहिलेसम्म जति पनि चुनावहरू भयो मङ्पुबाट अन्य दलहरूले नेतृत्वहरू त्यहाँको जनप्रतिनिधिहरूलाई थोप्ने काम गरे, बाहिर अन्य समष्टिका नेतृत्वहरूलाई टिकट दिएर मङ्पुलाई नेतृत्व गर्नु माने थोप्ने काम गरे, थोप्ने काम गर्यो, मङ्पुलाई बारम्बार पुच्छार बनाउने काम गर्यो, पुच्छार बनाएर हिँडाउने मात्रै काम गर्यो। यसको विरोधमा अब मङ्पुवासीहरू, अब मङ्पुका जनताहरू एक हुनपर्छ, मङ्पुले मङ्पुलाई नेतृत्व गर्नुपर्छ, हाम्रो चाहना त्यही हो, मङ्पुले मङ्पुलाई नेतृत्व गर्नुपर्छ, योग्य व्यक्ति अघि आउनुपर्छ, अब अर्काको थोपाइमा हामी पछि पर्नु हुँदैन। हामी बारम्बार मङ्पुले त अब लगभग हेऱ्यौँ भने दागोपाप काल र जिटे काल
यसो जोड्यौँ भने त 40 वर्ष सरकारसम्म त अर्काकै शासन प्रणालीमा भोगे. मङ्पूले एमएलए जन्मायो होइन, तर किन सभासद र त्यो काउन्सिलरहरू जन्माउन सकेन? छैन त, पहिला त एउटा मात्रै राजनीतिक दल हुँदा त्यस्तो त भएको हो. 41 नम्बर समष्टिमा कल्याण देवानलाई लगेर उठाइएको हो, रोशनगिरी लाटपञ्चारबाट उठेको हो होइन, जस्तो रतन थापा 44 नम्बर समष्टिमा सामेल गुरुङ गरेर उठेको हो. अब त त्यो परिस्थिति छैन नि त. रतन थापा मङ्पूदेखि नजिकै समष्टिको मान्छे हुन् होइन, ती पाल पल्लोपट्टि सिटोङको सिटोङ आफ्नो गाउँबाट किन उठ्दैनन्? गाउँको मान्छेले उनलाई किन विश्वास गर्दैनन्? हामी सुन्दैछौँ सिटोङबाट अनि थापाले नामाङ्कन भरिरहेका छन्, भोलि उनले नामाङ्कन दर्ता गर्नेछन् कहाँबाट? सिटोङ लाटपञ्चार समष्टिबाट, जुन ठाउँ रतन थापाको ठाउँ हो होइन. अनि उनले आफ्नो ठाउँ अध्यक्षलाई छोडिदिएका छन् वा उनले उनी टिकटको लालचमा मेरो ठाउँमा तपाईँ उठ्नुहोस् मलाई चाहिँ तपाईँले काहीँ न काहीँबाट व्यवस्था गरिदिनुहोस् भनेर मिलाएको छन् कि? शङ्का गर्ने ठाउँको तपाईँले त्यहाँनिर स्वतन्त्र उठ्ने भनिसकेपछि धेरै मान्छेहरूसँग कुराकानी पनि गर्नुभयो होला होइन, चर्चा परिचर्चा गर्नुभयो होला. मङ्पूलेको सोच कस्तो छ यसपालि बाहिरको उम्मेदवारलाई भोट नदिने भन्ने हो? नितान्त मङ्पूवासीले मङ्पूको नेतृत्व हुनपर्छ, मङ्पूको जनताले मङ्पूको मान्छे चाहेका छन्, यसकारण अब मङ्पूले विकल्प दिनु पऱ्यो नि त. एउटा पार्टीले रतन थापाको विकल्पमा, पार्टीले दिएको क्यान्डिडेट रतन थापाको विकल्पमा स्वतन्त्र उम्मेदवार उठेन भने त उनी निर्वाचित भइहाल्छन्. त्यसो भने हामी स्वतन्त्र रूपले उठ्नुपर्छ. अब उनको विकल्पमा मङ्पूवासीले विकल्प पाउनुपर्छ. हामी म अघि आउन खोजेको थिएँ, मसँग अरू साथीहरू जोडिए, अरू साथीहरू जोडिँदाखेरि हामीले हेऱ्यौँ, चर्चा परिचर्चा गऱ्यौँ, त्यसपछि होइन जित्नुपर्ने कसले हो? मङ्पूले जित्नुपर्ने. म ब्याक हुँदाखेरि मङ्पूले जित्छ भने, मैले नामाङ्कन नभरेर अर्को साथी उठ्दाखेरि मङ्पूले जित्छन् भने किन? हामी जित्नका लागि अगाडि बढिरहेका छौँ, मङ्पूलाई जिताउनका निम्ति हामी अगाडि बढिरहेका छौँ. तपाईँहरू जस्तो सक्षम युवाहरू फेरि चुनावमा जाने भनेर फेरि मैदानै छोडिदिने किन त्यस्तो गर्नुभएको हो? किन त्यो परिस्थिति आयो? सक्षम त म मात्रै होइन नि, एक सक्षम हामी तिनजना स्वतन्त्र रूपमा मङ्पूबाट नाम आयो. म आफै थिएँ, साथी मुनाल घिसिङ, हामी सँगै पढेका हौँ, एउटै हाम्रो बाल्यकालदेखिका हामी साथी हौँ. मेरोमा राजनैतिक चेत जति छ, मुनालकोमा त्योभन्दा कम छ भनेर म भन्दिनँ. यी अयोग्यता होइन, योग्य हुनुहुने पनि. सरोज दाजु हुनुहुन्छ, सरोज दाजु हामीभन्दा सिनियर हुनुहुन्छ, विद्यार्थी जीवनदेखि नै राजनीतिमा सक्रिय हुनुहुन्थ्यो होइन, पछिबाट उनी राजनीतिदेखि अलिक टाढा भए, तर राजनीतिलाई नजिकबाट हेर्ने व्यक्ति हुन् सरोज थापा. विद्यार्थी जीवनमा उनले लगभग 90-97 दार्जिलिङ गभर्मेन्ट कलेजमा एजिएस हुनुहुन्थ्यो त्यति बेला. त्यसपछि दार्जिलिङ ब्रान्च कमिटीको जेनरल सेक्रेटरी भएर युवाहरूको भएर बस्नु भएको है, राजनीति छोड्नु भयो, तर राजनीति चेत उहाँमा छ. अनि एकसायक योग्य छन् उनी, पछिबाट राजनीति पार्टीसँग आबद्ध छैनन्. अनि मैले सरोज थापाको नाम घोषणा गरेँ, निर्दलीय प्रार्थी सरोज थापालाई सघाउनुपर्छ मङ्पूले भनेर घोषणा गरेँ. अब त्यसको पछिको कारण पनि त होला होइन. भन्दाखेरि मैले हेरेँ, अब साथी मुनाल घिसिङको ब्याकग्राउन्ड के छ भन्दाखेरि, तृणमूल कङ्ग्रेसको श्रमिक सङ्गठनको जेनरल सेक्रेटरी, अहिले पनि जेनरल सेक्रेटरी पदमा छ, राजीनामा दिएको छैन. योग्य हुन् व्यक्ति, नो डाउट. उनको अयोग्यता होइन भन्ने हामी कुरा गर्दैनौँ, योग्य हुन्, सक्षम व्यक्ति हुन्, जनताको आवाज बोकेर लान सक्छन्. तर ब्याकग्राउन्ड हेर्दाखेरि टिएमसीको एउटा श्रमिक सङ्गठनको नेता हो भन्दा फेरि इन्डिपेन्डेन्ट भनिरहेको छ, तर कुनै न कुनै पार्टीसँग जोडिएर अथवा पार्टीसँग विद्रोह गरेर निस्कनेहरूकै सङ्ख्या बेसी छ, त्यस्तै भएर हो. पार्टीसँग विद्रोह गरेको हो कि होइन त्यहाँ पनि शङ्का छ. विद्रोह त खुलेर गरेको छैन, पार्टीले हामीलाई टिकट दिएन, पार्टीको अडानदेखि विरुद्धमा हामी चुनाव लडेको पनि घोषणा गरेको छैन. एकैएक निर्दलीय प्रार्थीको रूपमा हामी चुनाव लड्छौँ भन्यौँ. अनि हामीले पछाडिबाट ब्याकग्राउन्ड हेर्दै जाँदाखेरि अब त्यहाँनिर रणनीतिक हिस्सा हुनसक्छ, किनभने अरू दलहरूमा पनि त्यो देखा परिरहेछ. तृणमूलभित्रकै धेरै उम्मेदवारहरू आइरहेछ, कसैले दबाबमा परेर राजीनामा दिनुपर्ने परिस्थिति पनि भइरहेछ. त्यो शङ्का गर्ने ठाउँ प्रशस्तै छ, हुनसक्छ त्यो एउटा राजनैतिक दलको आफ्नो कूटनैतिक चाल हुनै सक्छ होइन. स्वतन्त्र रूपमा क्यान्डिडेट उठाउँदैछ होइन, स्वतन्त्र पार्टीले किन कारवाही गर्दैन त? उनीहरूले पार्टीले पनि त कारवाही गर्नुपर्ने हो नि त. त्यसो भने होइन र, पार्टीले कारवाही गर्नु किन सक्दैन? राजीनामा उसले किन दिँदैन? राजीनामा नदिएको मान्छेलाई पार्टी विरुद्धमा काम गर्दाखेरि कारवाही गर्नु किन सक्दैन? भनेपछि मिलिभगत छ नि, पार्टीको म्युचुअल अन्डरस्ट्यान्डिङमा यिनीहरूले काम गरिरहेका छन् कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्तै भएको. राजीनामा दिनेहरूलाई नै लाई लिएर पनि फेरि पार्टीले कुनै बयानबाजी गरेको छैन. तपाईँ तृणमूलको मात्रै पनि होइन, अहिले भारतीय गोर्खा होइन प्रजातान्त्रिक मोर्चामा हेर्नुहोस्, ठाउँ ठाउँबाट गोजामुमामा हेर्नुहोस्, गोजामुमाका सक्रिय कार्यकर्ताहरू इन्डिपेन्डेन्ट लडिरहेका छन्, उठिरहेका छन्, नामाङ्कन दर्ता गरिरहेका छन्
होइन सक्रिय कार्यकर्ता हो नि त ऊ पार्टीले चुनाव लड्दैन उसको सक्रिय कार्यकर्ता इन्डिपेन्डेन्ट चुनाव लड्दैछ होइन त्यसो भने त पार्टीले कारवाही गर्नुपर्ने हो प्रजातान्त्रिक मोर्चाको होस् कि गोदामोमो होस् कि तृणमूलको होस् कि कारवाही गर्नु पऱ्यो नि त स्वतन्त्र भनेको त्यो व्यक्ति हुनु पऱ्यो जोसँग कुनै रङ लागेको हुनु भएन कुनै झन्डाको आक्षेप लागेको हुनु भएन कुनै राजनैतिक दलसँग आबद्ध हुनु भएन होइन त्यो हो भने पो जनतालाई यस स्वतन्त्र भनेपछि यो है इन्डिपेन्डेन्ट होइन हामीले अब भर्खर नेपालमा पनि हेऱ्यौँ नि बालेन्साहरू अर्क साम्पाङहरू निर्दलीय रूपमा नै अगाडि बढेर गरे उनीसित टोटल माने पोलिटिकल दाग लागेको अवस्था थिएन यहाँ प्रायः प्रायः इन्डिपेन्डेन्ट उठ्नेहरूको धेरै जसोको राजनीतिक दाग लागेको छ उनीहरूलाई सहजै विश्वास गर्नु मिल्छ अब उनीहरूलाई सहजै विश्वास गर्नु गाह्रो छ एउटा त हाम्रोमा राजनैतिक संस्कारको कमी छ राजनैतिक संस्कारको कमी छ हेर्नुहोस् अहिले तपाईँले टिकटको लागि इन्डिपेन्डेन्ट क्यान्डिडेटको टिकटको विषयमा जुन झगडा भइरहेछ लडी त्यो एकअर्कामा लडिरहेको स्थिति छ तपाईँले हेर्नुभयो भने पार्टीमा यो छाडापन उताउलोपन राजनैतिक संस्कारविहीन कार्यकर्ताहरू अरे पार्टीले दिएको निर्देशलाई पालन नगर्ने पार्टी कार्यकर्ताहरू हेर्नुहोस् त पार्टीको निर्देशै त पालन गर्दैन पालन गर्नु पऱ्यो नि त अहिले चाहिँ हाम्रो मैले देखेको दार्जिलिङ पाहाडमा चाहिँ राजनीति के हुँदैछ भने तपाईँले राजनैतिक पार्टीमा जोइन गर्नु भनेको चाहिँ राजनैतिक पार्टीले मलाई के दिन्छ मान्छेको ध्यान केन्द्र हुन थाल्यो हामीले यो राजनीतिक संस्कार परिवर्तन गर्नु आवश्यक छ हामीले अब मैले पार्टी जोइन गर्दाखेरि पार्टीले मलाई के दिन्छ होइन पार्टी जोइन गरेर राजनैतिक दलमा उत्रिएर मैले समाजलाई के दिन सक्छु सोसाइटीको निम्ति मैले के गर्न सक्छु त्यो चेक हुनु पऱ्यो नि होइन अब तपाईँहरू इन्डिपेन्डेन्ट क्यान्डिडेट भर्नेहरू हेर्नुहोस् न मैले पार्टीको लागि यो गरेँ त्यो गरेँ मेरो गोजीको पैसा हालेर मैले अरे बाबा तपाईँ टिकटकै लागि गोजीको पैसा हाल्नु हुँदै थिएछ प्रमाण भयो नि त तपाईँकै बयानले प्रमाण गर्दैछ होइन तपाईँले गोजीको पैसा हालेर पार्टीलाई बचाउने काम गर्नुभयो होला समाजलाई बचाउने काम गर्नुभयो होला टिकटको लागि होइन तपाईँको स्वार्थ चाहिँ टिकटमै लुकेको थिएछ त छोडिदिनुहोस् न त्यो टिकटको स्वार्थ किन तपाईँ जुनसुकै पार्टीमा मैले अघि नै भने एक्सवाइजेड एबिसिडी जोसुकै पार्टी हो तपाईँ पार्टीमा लागिसकेपछि तपाईँले पार्टीमा लागेर राजनैतिक त्यो जुन तरिकाले तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ समाजलाई तपाईँले के दिन चाहनुलाई राजनीतिमा आउनुहुन्छ आउनुहोस् न काम गर्नुहोस् समाजको लागि जनताले रुचायो भने तपाईँले पुट पार्टीले त्यति बेला हो राम्रो मान्छे छ चाहेको मान्छे छ भने पार्टीले टिकट नदिँदाखेरि पार्टीभित्र विद्रोह गरेर उसले जित्न सक्छन् तर कतिजना मान्छेहरू त केवल भन्दा केवल टिकटकै निम्ति पार्टीमा आबद्ध भएका थिएछन् भन्ने प्रमाणित अहिलेको इन्डिपेन्डेन्ट क्यान्डिडेटको अनुहारहरू हेरेर पनि भन्न चाहिँ सकिन्छ यो नोमिनेसन भइसकेर यो के अरे फिर्ता लिने पनि समय छ फिर्ता लिने समयभन्दा अगाडि नै नोमिनेसन भर्नुभन्दा अगाडि नै तपाईँले छोडिदिनु भयो मैदान यो चाहिँ के हो भने अब मैले नोमिनेसन भरेर फिर्ता लिँदाखेरि चाहिँ बिक्री भयो अथवा यसलाई त कुन चाहिँले पैसा दियो भन्ने एउटा ठाउँ भनिन्छ मैले सरोज दाजुसँग मैले सम्पर्क गरेँ साथी मुनालसँग सम्पर्क गरेँ बात मारेँ हामी एक ठाउँ आउँ बात मारौँ तपाईँले मङ्पूको हितको लागि सोच्नु हुँदैछ मैले मङ्पूको हितको लागि सोच्दैछु होइन मङ्पूको हितमा चाहनेहरू तिनैजना निर्दलीय प्रतिको रूपमा उठ्ने हामी सोच्दैछौँ आउँ बसौँ एक ठाउँ बसिएपछि तपाईँको विचार के छ मेरो विचार के छ साथीको विचार सबैको विचार राखौँ र को पछाडि हट्नुपर्ने हो हामी जुन शक्तिको विरुद्धमा उड्दैछौँ अनि शक्ति त्यो शक्तिको विरुद्धमा उड्दाखेरि नै हामी नै विभाजित भयौँ भने त्यही शक्तिले जित्छ नि हाम्रो योजना त सबै फेल भइहाल्यो नि होइन अनि सहजै हामी पराजित हुने स्थितिमा पुग्छौँ त्यो नहौँ हामी जुन शक्तिलाई परास्त गर्न फेरि माने सोसियल के अरे फेसबुकहरूतिर हेर्दा फेरि तपाईँलाई पनि त मन पराउने तपाईँ उठ्नुपर्छ भन्ने खालको मानिसहरू धेरैजना थियो तपाईँको यो निर्णयले उनीहरूलाई निराश बनाउँदैन एक प्रकारले निराश हुनै सक्छ किनभने मलाई चाहने साथीहरू धेरै थिए होला होइन मलाई व्यक्तिगत रूपले नचिनेर अथवा मैले नचिन्ने धेरैजना मान्छेहरूले मलाई चाहिरहेको थियो होला यो मान्छे उठ्नुपर्छ मेरो काम हेरेको थियो होला अथवा म को हो भनेर मलाई स्टडी गरेको थियो होला उनीहरूले मलाई निश्चय नै चाहिरहेको थियो होला मैले छोडिदिँदाखेरि उनीहरू निराश हुन सक्छन् तर मेरो चाहना चाहिँ के हो भने हामी मङ्पूको लागि युद्ध लडिरहेका छौँ मङ्पूलाई जित्नुपर्छ भन्ने युद्धमा छौँ त्यसकारण म एक पाइला पछि सर्दा पनि मङ्पूले जित्छ भने चाहिँ त्यो मेरो शिर खडा हुने ठाउँ हो नि त यसकारण त्यो निराश हुन पर्दैन साथीहरूले मलाई यो मान्छे पछि हट्दाखेरि होइन त्यस्तो निराश हुन पर्दैन हामी कुन अभियानमा छौँ हामीले मङ्पूलाई तपाईँको स्पष्ट कुरा भनेको चाहिँ पार्टीले बाहिरबाट ल्याएर उम्मेदवार थोप्यो त्यो जनताले उसलाई भोट लाउनुपर्छ भन्ने छ नि जनताले चाहिँ विकल्प पाउनुपर्छ जनताले विकल्प पाउनु एउटा त हाम्रो आपत्ति भनेको नै बाहिरबाट थोप्ने प्रक्रियामाथि हो
पहिलो आपत्ति भनेको बाहिरबाट बारम्बार थोप्ने प्रक्रियामाथि हाम्रो आपत्ति हो हुनुहुन्न। जुन पार्टीले थोप्दैछ त्यो पार्टीमा योग्य व्यक्तिहरू छन् नेतृत्व गर्न, उनीहरूले टिकट पाएनन् होइन। अध्यक्षले भने तपाईँलाई म टिकट दिन्छु, तपाईँ चुनाव प्रचारमा जानुहोस्। मङ्पुमा चुनाव प्रचार, चुनाव डिक्लेयर हुनभन्दा अगाडिदेखि नै चुनाव प्रचार मङ्पुमा भइरहेको थियो। पार्टीको क्यान्डिडेट अघोषित रूपमा त्यहाँनिर घोषणा भइसकेको थियो, मङ्पुकै क्यान्डिडेट होइन। चुनाव प्रचारमा साथीहरू लागि परिसकेका थिए, कतिपय साथीहरूले त फोटो पनि भाइरल गरिरहेका थिए मङ्पुका पार्टीको प्रार्थी हो भनेर। आज त्यही साथीहरू चाहिँ अर्काको जय जयकार गर्न पछि कुदिरहेका छन् होइन। अनि निर्धक्क बस्नुहोस्, हामी मङ्पुलाई जित्ने अभियानमा छौँ। अनि यो मङ्पुलाई जित्ने अभियानमा चाहिँ हामी निर्दलीय प्रार्थीका रूपमा एउटा समूह सामूहिक रूपमा अगाडि बढिरहेका छौँ। आज एउटा राजनैतिक दलको पार्टीको कार्यकर्ताहरू पार्टीले दिएको प्रार्थीको पछि कुदिरहेका छन्, चुनाव प्रचार गरिरहेका छन्। त्यो उनीहरूको राजनैतिक धर्म हो चुनाव प्रचार गर्नु। तर याद गर्नुहोस्, मङ्पुलाई जिताउनका निम्ति त्यो चुनाव प्रचारमा हिँडेका कार्यकर्ताहरूले पनि निस्वार्थ रूपले मङ्पुले जित्नुपर्छ भनेर निर्दलीय प्रार्थीलाई नै भोट दिनेछन्। त्यो चाहिँ म किटान गरेर त्यो कुराहरूमा अहिलेको युवाहरू माने अहिलेको मतदाताहरू सचेत छ कि? किनभने धेरै जस्तो मतदाताहरू भिडकै पछाडि कुदिरहेको, राजनीति दलको पछाडि कुदिरहेको अवस्था छ। उनीहरूसित सत्ता छ, पैसा छ, शक्ति छ, सब थोक छ, जबकि निर्दलीयसित त्यस्तो हुनुपर्ने कुराहरू केही पनि हुँदैन। अहिलेको मतदाताहरू सचेत छ? म आफै पनि जब निर्दलीय प्रार्थीको रूपमा उठ्छु भनेर घोषणा गरेँ, मसँग न पैसा छ, मसँग न कुनै संसाधन छ। हेर्नुहोस् है, जब मान्छे निस्वार्थ रूपले अगाडि उत्रन्छ नि, तपाईँ निस्वार्थ भावले अगाडि उत्रनुहोस् कि तपाईँलाई सहयोग गर्ने हजारौँ हातहरू उठ्नेछन्। म जब निस्वार्थ रूपले अगाडि आएँ, विकल्पको रूपमा मङ्पुलाई विकल्पको रूपमा एउटा नेतृत्व दिनुपर्छ भनेर अगाडि आएँ, म तपाईँलाई गाडी सहयोग गर्छु। कति गाडी चाहिन्छ तपाईँलाई? चुनावभरि मेरोबाट तपाईँलाई कुनै खर्च पर्दैन होइन। बुथमा एजेन्ट हामी बस्छौँ, कहाँ कहाँ खट्नुपर्ने, यस्ता हजारौँ सहयोगका हातहरू उठ्नेछन्। बस तपाईँसँग स्वार्थ हुनुहुन्न, अनि त्यो स्वार्थ छैन भने सहयोगका हातहरू निश्चय उठ्नेछन्। यो चाहिँ हो सचेत मतदाताहरूको परिचय, र सचेत मतदाताहरू छन्। सचेत मतदाताहरूले सही निर्णय लिनेछन् अहिलेको समयमा। स्वार्थ छ कि छैन भनेर कसरी पत्तो लगाउने? स्वार्थ छ कि छैन भनेर, स्वार्थ छ कि छैन भनेर कसरी पत्तो लगाउने भन्ने त हामीले धेरैवटा चुनावहरू देख्यौँ नि होइन। धेरैवटा चुनावमा पार्टीले पकाएको भात खाएर, मासु भात खाएर अर्कोपट्टि बटन थिचिकन आउनेहरू हाम्रै अगाडि छ त होइन। त्यो के हो? पार्टीले दिएको खर्च, पार्टीले दिएको गाडी सुख उपभोग गरेर अर्को क्यान्डिडेटलाई जिताउनेहरू होइन। त्यो चाहिँ के हो भनेदेखि, त्यो चाहिँ राजनीति दलमा स्वार्थले प्रेरित भएर कुद्नेहरू अथवा अवै भनेर तान्नेहरू हुनसक्छ। उनीहरूमा पैसा छ, सब कुरा छ, पैसा बाँड्ला नि, हामी स्वतन्त्रहरूले पैसा नबाँडौँ, पैसा बाँड्यो भने थाप्नुहोस् नि त, थापोस्, पैसा बाँड्छ उनीहरू, थापेर मोज गर्दा हुन्छ। उनीहरूलाई चाहिएको पैसा क्यान्डिडेटले दिन्छ भने थाप्दा हुन्छ, तर थिच्ने बेलामा चाहिँ तपाईँले एकपल्ट सोच्नुहोस्, छातीमा हात लागेर, मैले थिचेको, मैले प्रदान गरेको मैले मतदान गरेको 5 वर्ष चाहिँ म कुन अवस्थामा हुन्छु सोच्नुहोस्। भ्रष्टाचार मुक्त समाज निर्माणको निम्ति युवाहरूको भूमिका हुनुपर्छ। अनि तपाईँलाई पैसा दिएर भ्रष्टाचारको प्रोत्साहन गर्दैछ, यस्तो संस्कारको अन्त गर्नुपर्छ होइन। तपाईँ त्यो भ्रष्टाचारीहरूलाई फेरि सत्तामा पुर्याउनका निम्ति तपाईँले प्रोत्साहित गर्नुहुन्छ, यसकारण सोच्नुहोस् एकपल्ट। र यो अब हेर्नुहोस् है, पैसाले मान्छे किनेर किनि सक्दैन, स्वाभिमान मान्छेले एकदम पैसामै बिक्री हुन्छ भन्ने छैन। स्वाभिमानी मान्छेहरू छन् होइन, स्वाभिमानी मान्छेहरू पैसामा किनेर बिक्री भएर सक्दैन। र एक दुईजना होला नि, एक दुईजना बिक्री होला नि, स्वाभाविक हो, नहुँदैन भन्ने पनि होइन, 100% हुन्छ। केही मान्छेहरू पैसामा आफ्नो स्वार्थ पुरा गर्नका निम्ति जान्छन्, तर पैसाले किनेर अथवा बिक्री भएर सक्ने काम चाहिँ हुँदैन। तपाईँ आफै स्वतन्त्र उम्मेदवारको रूपमा खडा हुने जुन सम्भावना देखाउनु भएको थियो, त्यसले गर्दा हामी स्वतन्त्र उम्मेदवारलाई नै केन्द्रमा राखेर नै हामी यो चर्चा गरिरहेका छौँ होइन। त्यही हिसाबमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मिलन प्रधान होइन, मुनाल घिसिङ है, उहाँहरूले तृणमूलको कङ्ग्रेसको सङ्गठनबाट तृणमूलको जुन आन्दोलन थियो होइन, ग्रुप डीको स्टाफलाई पदोन्नति हुनुपर्छ भन्ने आन्दोलनहरूलाई एकदम शीर्षमा बसेर नेतृत्व दिइरहेको थियो नि होइन। अब उनीहरूले दलबाट बाहिर निस्केर स्वतन्त्र रूपमा लड्दा त्यो कसरी हेर्नु भएको थियो? मङ्पुमा मुनाल घिसिङ तृणमूल कङ्ग्रेसको श्रमिक सङ्गठनको सचिव,
तपाईले रङ्गो गैरीबासमा हेर्नुहोस् शेखर सन्तोष खवास प्रेसिडेन्ट दुवैजना इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्ने अरे. शेखर खवासको त राजीनामाको पत्र हामीले सन्तोष खवासको त तपाईँको राजीनामाको पत्र हामीले सोसियल मिडियामा देखिरहेका छौँ. त्यहीँ आजै मात्रै देख्दै थिएँ त्यो राजीनामा पत्र चाहिँ पार्टी कार्यालयमा पुगेको छैन अरे. केवल जनतालाई देखाउनका निम्ति सोसियल मिडियामा राजीनामा दियो है भनेर त्यो प्रकाशित गरेको हो भन्ने पनि चर्चा आइरहेको छ है. हुनसक्छ त्यो नहुन पनि सक्छ, त्यो हामीलाई छोडिदिउँ. तर उनीहरूले श्रमिक सङ्गठनको आन्दोलनलाई श्रमिक सङ्गठन मार्फत श्रमिकहरूको समस्या विविध समस्याहरूलाई आन्दोलन गरेका थिए है. लगभग महिना दिन उनीहरूले आन्दोलन गरे, ठिक छ. अनि त्यसमा उनीहरूले निश्चय नै श्रमिकहरूकोबाट केही आशा पाए. हाम्रो नेता ठिक छ, हामीसँग हाम्रो आवाजलाई बोक्ने नेता हो भने उनीहरूले त्यो जमाउन सके, आफ्नो प्रभुत्व जमाउन सके. त्यसको मतलब त्यो श्रमिक भनेको चाहिँ श्रमिक त श्रमिक हो नि त, पीडित हो नि त होइन. अब त्यो पीडितलाई न्याय दिने आशा देखाउँदाखेरि त अलिकति लाग्छ नि मलाई त न्याय दिने रहेछ. तर अब त्यो न्याय दिने साथीहरू मैदानमा उत्रेका साथीहरू जो चाहिँ तृणमूलको श्रमिक सङ्गठनबाट न्याय दिन्छु भन्दैछन्, पार्टीबाट राजीनामा दिँदैछन् वा पार्टी विरोधी गतिविधि लिएर स्वतन्त्र रूपले चुनावमा खडा हुन्छु भन्दैछन्, भोलिको दिनमा स्वतन्त्र उठ्यो अरे पार्टीले कारवाही गरेर उसलाई निकाल्यो भने ऊ त फर्केर त्यो श्रमिक सङ्गठनको त्यति सचिव पदमा पुग्दैन त. उसले नेतृत्व गर्दै गरेको आन्दोलन त्यति बेला कहाँ पुग्छ, फेरि जिरोबाट सुरु हुन्छ. सोच्नुपर्ने कुराहरू यहाँ पनि छ. त्यसले गर्दा श्रमिकलाई नेतृत्व गर्छु भन्दै गरेको मान्छे अचानक टिकटको लागि जम्मै त्यो नेतृत्व नै छोडेर हुनुसक्छ. सम्भावनाहरू यहाँ के देखिँदैछ, त्यो तृणमूलले गरेको आन्दोलन हो. चुनाव कहिले हुन्छ तृणमूल सरकारलाई थाहा थियो. तृणमूल सरकारलाई थाहा भएको र श्रमिक सङ्गठनका नेताहरू योजनाबद्ध तरिकाले यो आन्दोलन रणनीतिकै रूपमा आन्दोलन अगाडि बढाएर भोलिको दिनमा सिम्प्याथी भोटको लागि नेता हुनका लागि सभासद हुनका निम्ति त्यो योजनाबद्ध तरिकाले आन्दोलन त चलिरहेको थिएन. प्रश्न त उठ्छ, प्रश्न गर्नु जनताको अधिकार पनि हो. सम्भावनाहरू प्रत्येक ठाउँमा सम्भावनाहरू छ, शङ्का गर्ने ठाउँ प्रशस्तै छोडेको छ. यो अन्तिममा नि यो जम्मै दार्जिलिङको राजनीतिलाई पनि तपाईँले नजिकबाट हेरिरहनु भएको छ होइन. भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उम्मेदवार दिएको छ, हाम्रो पार्टीले पनि दिने सम्भावना छ. भारतीय जनता पार्टी र यसका गठबन्धनहरूले अहिलेसम्म खुलेर घोषणा गरेको छैन, तर पनि कहीँ कतै उनीहरूको बैठकहरू भइरहेको, इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउँछ अरे भनेर सुनिरहेको होइन, त्यस्तो अवस्थाहरू छ. त्यो पार्टीबाट प्रेरित भएको, अहिले प्रसङ्गलाई जोड्दा पार्टीबाट प्रेरित भएको काहीँ न काहीँ पार्टीको ब्याकिङमा भएका इन्डिपेन्डेन्टहरूलाई एउटा स्वतन्त्र उम्मेदवारको रूपमा जनताले विश्वास गर्ने कि नगर्ने, त्यो चाहिँ अब जनताले छान्नै पर्छ. तपाईँको समष्टिबाट उठ्ने स्वतन्त्र उम्मेदवार कतिको स्वतन्त्र छ, कतिको स्वतन्त्र छ सोच्नै पर्छ है एकपल्ट. होइन, हामी स्वतन्त्र त भन्दैछौँ नि, हो के त स्वतन्त्र. प्रश्न गर्नुहोस्, तपाईँलाई कहाँ कहाँ शङ्का लाग्छ प्रश्न गर्नुहोस्, क्यान्डिडेटलाई सोध्नुहोस्, कहाँ कहाँ कि सोध्नुहोस् न, किन डराउनुहुन्छ. होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चुनाव लड्ने भयो, उनीहरू चुनावको पक्षमा अघिदेखि थियो. हाम्रो पार्टीले घोषणा गरेको छैन, सायद चुनाव लड्छन् नै है. अब भाजपा र गठबन्धनकाहरूले चुनाव नलड्ने, जिटिए विरोध हो भनिरहेछ. सरकारले घोषणा गरे चुनावको, चुनाव त हुने नै हो नि त. कुनै पनि हालतमा सरकारले चुनावको घोषणा गरे चुनाव हुने स्पष्ट देख्दैछौँ हामीले अहिलेसम्मको स्थितिमा. त्यसो हो भने अब गठबन्धनकाहरू गएनन् अरे, प्रजातान्त्रिक मात्रै गयो अरे, चुनाव क्यान्सल गर्नुपर्छ भन्नेहरू पनि छ. चुनाव क्यान्सल भयो अरे, चुनाव भएन अरे, माथि को राख्छ, सरकारले एडमिनिस्ट्रेटर राखिदिन्छ अहिलेसम्म होइन, प्रशासक राखिदिन्छ. प्रशासक राखिएपछि जनताको काम खोइ, यत्रो दिन प्रशासक राखेको थियो त, प्रशासक राखेपछि औँला भाँच्नुहोस् त, जनताको काम के भयो. प्रशासक राख्दाखेरि त जनतालाई त फाइदा छैन नि त. त्यसो भने चुनाव भएपछि चुनाव प्रक्रियामा जनता जानै पर्यो, जोसुकै होस्. जिटिए बाधा हो भने यो बाधा त अब होइन, जिटिएले समस्या के उत्पन्न गर्थ्यो, भाजपाले जिटिएभन्दा ठुलो व्यवस्था दिन्छु मात्रै त भन्दैछ, दिएको छैन नि त. जिटिए खारिज गर्नुपर्छ भन्दैछ, सिग्नेटोरी त केन्द्र सरकार पनि एउटा हो नि त होइन. जरा तीन ठाउँ गाडिएको छ, दार्जिलिङमा, कलकत्तामा, दिल्लीमा गाडिएको छ. दिल्लीले पनि त जरा त उखुलेको छैन नि त जिटिएको होइन. यहाँ चाहिँ जरा उखुला जस्तो गर्छ, जरा उखुलेकै छैन, अन्त कहाँबाट हुन्छ त. त्यसो भने उनीहरूले जिटिएभन्दा ठुलो व्यवस्था देऊ, स्वत जिटिए हराएर जान्छ, संवैधानिक व्यवस्था देऊ, संवैधानिक प्रक्रिया अनुसार चुनाव हुन्छ, संवैधानिक व्यवस्था देऊ, जिटिएभन्दा ठुलो व्यवस्था देऊ, संवैधानिक प्रक्रियामा चुनाव हुन्छ, जनताले रुचाउँछन् अथवा रुचाउँदैन त्यो पछिबाट भनिने कुरा हो, तर एउटा जिटिएभन्दा ठुलो व्यवस्था केन्द्रले देऊ त लो. होइन, जम्मू काश्मीरमा सरकारले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर राज्यलाई टुक्राएर युटी बनाउँदैछ होइन. हामीले
राज्य मागिरहेका छौँ, राज्य नदेला युटी अथवा कुनै पनि व्यवस्था, संवैधानिक व्यवस्था लो उनीहरूले भनेको पिपिएस के हो के हो थाहा छ होइन, कन्स्टिट्युसनल ग्यारेन्टी भएको व्यवस्था हामीलाई देऊ त। जिटिए अनकन्स्टिट्युसनल भन्नु हराइहाल्छ त, अनकन्स्टिट्युसनल होइन, असंवैधानिक व्यवस्था स्वत खारेज हुन्छ, संवैधानिक व्यवस्था देऊ। तर जनतालाई ढाँट्ने काम मात्रै, चाहे केन्द्र होस् राज्य होस् गठबन्धन होस्, ढाँट्ने काम मात्रै गरिरहेको छ। त्यसले गर्दाखेरि हामी दार्जिलिङका जनताहरू जहिले पनि पीडित छौँ, भुक्तभोगी छौँ होइन। केन्द्र आउँछ, उकास्छ, उक्सिनेहरू उक्सिन्छन्, भावनामा बग्छन्, कुनै के हुन्छन्, आन्दोलन हुन्छ, मर्छ, को मर्छ, जनता मर्छ, गोजीमा दुई चार रोटी बोकेका जनता मर्छन्। हेर्नुहोस् त कति पीडादायी सहन हुन्छ, मर्ने को मर्छ, मर्ने त जनता हो नि त। खाना पाएर मरेको होस्, नपाएर मरेको होस्, आन्दोलन गर्दा गर्दा मरेको होस्, को मरेको छ, जनता मरेको छ, एउटा नेता मरेको छ अहिलेसम्म, हेर्नुहोस् त। अनि मार्ने को मार्ने त, केन्द्र होस् कि राज्य होस् कि षड्यन्त्र रच्ने त्यो ठुल्ठुलो चौकीमा बसेर षड्यन्त्र रच्नेहरू, गोर्खाहरूलाई होइन एक ठाउँमा भिडाउनेहरू, अनि भिडाएर नै हामीले दुश्मन चिनेकै छैनौँ, हाम्रो दुश्मन को हो भनेर हामीले चिनेकै छैनौँ, दुश्मन पनि चिन्नुपर्छ। र सही तरिकाले हामीले रणनीति बनाएर गोर्खा एक हुनपर्छ, भावनामासँग मात्रै होइन होइन, हामीमा बौद्धिक रूपले पनि हामी एक हुनुपर्छ। हामी टेक्निकल्ली हामी कहाँ कहाँ कमी होला त्यो कमी कमजोरी हामीले हाम्रो केलाउनुपर्छ होइन। गल्ती होला, नेता भएपछि त मान्छेले गल्ती गर्छ, मान्छेको स्वाभाविक हो त्यो गल्ती गर्नु, त्यो गल्तीहरूलाई स्वीकार गर्ने क्षमता पनि नेतामा हुनुपर्छ। मैले गल्ती गरेछु यो ठाउँमा चाहिँ स्वीकार गर्नु पऱ्यो नि, अन्त पो सच्याउने बाटोहरू बने। त्यो एउटा गल्ती गर्छ, त्यो गल्तीलाई छोप्नु, अर्को गल्ती, गल्तीमाथि गल्तीमाथि गल्ती गर्दाखेरि चाहिँ समस्या अझ समाधान हुनको साटो बढ्दै बढ्दै गइरहेको हो। हुन्छ, थ्याङ्क यू, समय दिनुभयो, कुराकानी गर्दै गरौँ। अब चुनाव रोचक मोडमा जाँदैछ है, हेरौँ। अब मैले अघि नै भने तपाईँको ठाउँमा स्वतन्त्र उम्मेदवार होला, जनताले स्वतन्त्र कतिको छ चुन्नुपर्ने समय पनि हो, स्वतन्त्र भनेर पनि निर्धक्क चाहिँ बस्नु भएन। यसरी नै पार्टीले फिट गरेका क्यान्डिडेटहरू, स्वतन्त्र रूपमा पार्टीले नै फिट गरेका क्यान्डिडेटहरू स्वतन्त्रको अनुहार बोकेर व्यापक रूपले छिरेका छन्, त्यो पनि जनताले चिन्न चाहिँ आवश्यक छ। अहिले हामीले पत्रकार डिके वाईबासित कुराकानी गऱ्यौँ, उनले मङ्पूबाट चुनाव लड्ने घोषणा गरेका थिए, पछिबाट चुनाव नलड्ने निर्णय लिए। खासमा बाहिरबाट कुनै पनि राजनीतिक दलहरूले कसरी नेतृत्व थोपर्ने प्रयास गर्छन्, अनि स्वतन्त्र उम्मेदवारहरूको नाममा कस्तो राजनीतिक चलखेलहरू भइरहेको छ, अनि मङ्पूमा भइरहेका राजनीतिलाई पनि हामीले अलिकति भए पनि डिके वाईबा मार्फत बुझ्ने प्रयास गऱ्यौँ। हामीले यो चुनाव चर्चाको यो कार्यक्रम डिके वाईबासित गऱ्यौँ, अन्य कार्यक्रमहरू पनि हामी प्रस्तुत गर्नेछौँ, हेर्दै गर्नुहोला खोज खबर। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्विट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपोर्ट जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सपोर्ट जोन, बिपुल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। कन्ट्याक्ट 7810967430, 8927558687। माइती घर, अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइती घर नियर लाइन्स क्लब, अपोजिट बाह्रधुरे, कालिम्पोङ। कन्ट्याक्ट 9832016111।